नमस्ते, म योगराज पोखरेल। आज केमिकल काइनेटिक्सका न्युमेरिकल प्रब्लमहरू कतिपय न्युमेरिकल प्रब्लमहरू हामी यो एक पिरियडभरि सोल्युसनहरू सल्भ गर्ने प्रयास गर्ने नै छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई केही प्रतिक्रिया रहेमा अवश्य पनि मेरो योगराज पोखरेल युट्युब च्यानलमा कमेन्ट राख्नुहुनेछ भन्ने पूर्ण आशा अभिलाषा व्यक्त गर्दै यो केमिकल काइनेटिक्समा मैले सबैभन्दा सुरुमा यो युनिट निकाल्न सिकाउँछु। पहिला एक नम्बरमा युनिट अफ रेट कन्स्टेन्ट। रेट कन्स्टेन्टको युनिट कसरी निकाल्ने हामीलाई थाहा छ। रेट अफ रियाक्सन इज इक्वल टु हुन्छ के कन्सन्ट्रेसनको पावर पी, जहाँ पी भनेको के हो, अर्डर अफ रियाक्सन हो। यो खास हामीले रेट कन्स्टेन्टको युनिट निकाल्न खोजेको कारण के हो भन्नु छ भने यो रेट कन्स्टेन्टको युनिट चाहिँ अर्डर अनुसार फरक फरक हुन्छ। यो अचम्मको कुरा छ। जिरो अर्डरको लागि एउटा हुन्छ, फर्स्ट अर्डरको लागि एउटा हुन्छ, सेकेन्ड अर्डरको लागि अर्को हुन्छ, फरक फरक छ। त्यस कारणले गर्दाखेरि कुन अर्डरको लागि यो रेट कन्स्टेन्ट युनिट के भन्ने कुरा हामीले के को युनिट कति भन्ने कुरा हामीले चाहिँ यहाँ निकाल्न गइरहेका छौँ। अब यहाँनिर यो जुन इक्वेसन थियो त्यो इक्वेसनलाई पनि सरसर्ती यहाँ मिलाउँदै जाउँ। भनेपछि के हुने भयो, के इज इक्वल टु रेट अपन कन्सन्ट्रेसनको पावर पी। ठिक छ। अब यो एउटा इक्वेसन भयो। यो इक्वेसन एउटा 1 हामीले राखौँ। रेटको युनिट हुन्छ मोल पर लिटर पर सेकेन्ड सधैँभरि। त्यस्तै किसिमबाट कन्सन्ट्रेसनको युनिट हुन्छ मोल पर लिटर। अब कसको निकाल्ने भन्दा जस्तै फर्स्ट अर्डरको लागि जिरो अर्डरको पहिला जिरो अर्डरको लागि निकालौँ। फर जिरो अर्डर अफ रियाक्सन, जिरो अर्डर अफ रियाक्सनको लागि हामीले निकालौँ त रेट इज इक्वल टु के हुन्छ नै रेट नै हामीले के को भ्यालु निकाल्न गइरहेका छौँ, के को युनिट निकाल्न गइरहेका छौँ। रेटबाट अलिकति हामी स्टेप तल पुगिसकेका छौँ। यहाँ के को भ्यालु हुन्छ, रेटको ठाउँमा हामीले के लेख्नु पर्यो, मोल पर लिटर पर सेकेन्ड। त्यस्तै किसिमबाट कन्सन्ट्रेसनको युनिट के भयो त, मोल पर लिटरको पावर पी भनेको फर जिरो अर्डर अफ रियाक्सन पी इज इक्वल टु कति हुन्छ, 0। केही को पावर पनि 0 भनेको 1। त्यस कारणले गर्दा यो जिरो अर्डर अफ रियाक्सनमा रेट कन्स्टेन्टको युनिट के हुँदो रहेछ, के इज इक्वल टु मोल पर लिटर पर सेकेन्ड लगाएपछि सामान्य केही छैन। ठिक छ, यो भइहाल्यो। त्यस्तै सेकेन्ड नम्बरमा मैले कुनै दुईवटाको सिकाउँछु, त्यसपछि तपाईँहरूले मजाले सक्नुहुन्छ। फर फर्स्ट अर्डर अफ रियाक्सन, फर्स्ट अर्डरको लागि पी इज इक्वल टु कति हुने भयो, 1 हुने भयो हैन। अब सिधै तपाईँले यो फर्मुलामा लगाइदिनुहोस्। के इज इक्वल टु के हुने भयो, रेटको ठाउँमा हामीले के लेख्न पाइयो, मोल पर लिटर पर सेकेन्ड लेख्न पाइयो। ठिक छ। अनि कन्सन्ट्रेसनको ठाउँमा हामीले के लेख्न पाइयो, मोल पर लिटरको पावर कति हुने भयो, 1। ठिक छ। भनेपछि 1 किन लेखियो भन्दा पी को भ्यालु फर्स्ट अर्डरको लागि कति हुन्छ, 1 हुन्छ। हेर्नुहोस् त, मोल पर लिटर यो र मोल पर लिटर यो क्यान्सल भएपछि के आयो त भन्दा पर सेकेन्ड आयो कि आएन। भनेपछि फर्स्ट अर्डरको लागि रेट कन्स्टेन्टको युनिट के हुँदो रहेछ, पर सेकेन्ड लगाएपछि यति सजिलो आनन्दले हामीले गर्न सक्छौँ है। यस्तै तपाईँहरूले चाहिँ घरमा फर्स्ट अर्डर भयो, सेकेन्ड, थर्ड, अब के को बनाउँछ त मजाले हामीले चाहिँ निकाल्न सक्छौँ। अब यसमा एउटा एक्स्ट्रा क्वेसनको रूपमा तपाईँलाई यसरी पनि सोध्न सक्छ,
जस्तै एउटा क्वेसन एक्स्ट्रा, प्रिडिक्ट द अर्डर अफ रिएक्सन which rate constant is 98570-32327 per second। तपाईले सिधै पर सेकेन्ड देख्दा बित्तिकै ऐ भर्खरै हेरिसक्नु भएको छ हैन, फर्स्ट अर्डर हो भन्ने कुरा थाहा छ। अब यो भ्यालु दिएको छ 98570-32327, यो कुनै पनि भ्यालुले खासै तपाईलाई त्यस्तो असर गर्दैन है। हामीले चाहिँ युनिट हेर्ने हो, युनिटको आधारमा हामीले अर्डर अफ रिएक्सन निकाल्ने हो। भनेपछि हामीसँग एउटा थियो नि फर्मुला, रेट अफ रिएक्सन इज इक्वल टु कुन थियो त फर्मुला भन्दा के कन्सन्ट्रेसनको पावर पी, यही थियो। हामीले पी को भ्यालु निकाले भएन, रेटको ठाउँमा युनिट ल्याइदिनुस्, मोल पर लिटर पर सेकेन्ड भयो। ल के को युनिट कति छ यो भ्यालु हाल्न पर्दैन, पर सेकेन्ड। कन्सन्ट्रेसनको युनिट के हो, मोल पर लिटर को पावर के हो नि भयो पी, यो पर सेकेन्ड क्यान्सल भयो, ठिक छ। अब के आयो त्यहाँ, मोल पर लिटर इज इक्वल टू यहाँ के आयो, मोल पर लिटरको पावर पी। मोल पर लिटरको पावर 1 लेख्न पाइयो, देयरफोर के हुने भयो, आर पी इज इक्वल टू 1। भनेपछि यो के रहेछ, फर्स्ट अर्डर अफ रिएक्सन छ। यस्ता किसिमका क्वेसनहरू पनि सोध्न सकिन्छ, यो चाहिँ ख्याल गर्नु होला प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई है। यो एउटा नम्बर थियो, यो नम्बरले खासै यहाँनिर केही किसिमको त्यस्तो रोल गर्दैन। हामीले युनिट को आधारमा पनि हामीले अर्डर अफ रिएक्सन निकाल्न सक्छौँ, यसरी चाहिँ ख्याल गर्नु होला। अब त्यस पछाडि म फर्स्ट अर्डर, जिरो अर्डर, सेकेन्ड अर्डर तिनीहरूको न्युमेरिकलतिर जान्छु र हाफ लाइफ टाइम र रेट कन्स्टेन्टसित सम्बन्धित तपाईँले चाहिँ फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 1 यताबाट जाऊँ हामी न्युमेरिकल। A radioactive substance disintegrates (60% in 20 seconds। क्याल्कुलेटर लिएर बस्नु होला, 20 सेकेन्ड। क्याल्कुलेट द rate constant for the reaction। यदि पर्सेन्टको केस दिएको छ भने जहिले पनि ख्याल गर्नु होला, इनिसियल कन्सन्ट्रेसन भनेको कति हुन्छ, 100 हुन्छ। पर्सेन्टको केसमा इनिसियल कन्सन्ट्रेसन कति हुन्छ, 100 हुन्छ। भनेपछि यसको सोलुसन कसरी गर्ने, इनिसियल कन्सन्ट्रेसन भनेको हामीले के पढ्यो, ए इज इक्वल टू 100 लेट मानौँ, ग्राम मान्नुहोस्, जे मान्नुहोस् है, यो भइहाल्यो। अनि के भन्यो, 60% डिसइन्टिग्रेट 60%। कुनै एउटा ए भन्ने रिएक्टिभ सब्स्टान्स छ, यसबाट प्रोडक्ट बन्ने हो। सुरुमा यो 100 छ, 0 भयो पर्सेन्टको केसमा। अनि 60% डिसइन्टिग्रेट्स, रिएक्टिभ सब्स्टान्स डिसइन्टिग्रेट्स 60%, 60% गइसक्यो, 60 यता आयो, यता कति भयो, 100 - 60। त्यही अनुसार तपाईँले ए यो हो, यो एक्स हो होइन, यो चाहिँ ए - एक्स हो, सबैले थाहा छ होइन। डिसइन्टिग्रेट्स भनेपछि कति भयो, 60%। भनेपछि हामीले के लेख्न सक्छौँ, फाइनल कन्सन्ट्रेसन अफ प्रोडक्ट। इनिसियल कन्सन्ट्रेसन यो कसको हो त, रिएक्टेन्टको है, यो पनि याद गर्नु होला। प्रोडक्टको इनिसियल कन्सन्ट्रेसनको फाइनल कन्सन्ट्रेसन कति भयो त, यक्स भनेको कति भयो त, 60% गयो, यक्स भयो। सुरुमा ए 100 थियो अनि पछि चाहिँ गयो। भनेपछि अब रेडियोएक्टिभ भन्दा बित्तिकै रेडियोएक्टिभ फेनोमेनाले जनरली
फर्स्ट अर्डर केमिकल काइनेटिक्स अबे गर्छ, यो पनि याद गर्नु पर्यो। भनेपछि फर्स्ट अर्डरको लागि नाउ रेट कन्स्टेन्ट के इज इक्वल टु कुन फर्मुला हुन्छ 2.303 लग फर्स्ट अर्डरको यो ए अपन ए माइनस एक्स रेडियो एक्टिभ भन्दा बित्तिकै फर्स्ट अर्डर फेनोमेना अबे गरेको छ अपन के भयो त यहाँ टी भयो। भ्यालु हालिदिनुहोस् 2.303 लग ए भनेको 100 भइहाल्यो, ए भनेको 100 माइनस 60 अपन टी भनेको 20 जति आयो त्यति पर सेकेन्ड। यो तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। लग यो क्यालकुलेसन गर्नुहोस्, यो मल्टिप्लाई गर्नुहोस् 20 सेकेन्ड हो, सेकेन्डमा मिनट र इयर यताउता लानै पर्दैन। यो युनिटमा लेख्दाखेरि यदि सेकेन्ड छ भने पर सेकेन्ड होइन, मिनट आजको छ भने पर मिनट, यहाँ के राखेको छ त त्यो अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। प्यारा विद्यार्थी भाइ बहिनीहरू, पर्सेन्टेजको केस दिएको छ भने इनिसियल कन्सन्ट्रेसन जहिले पनि 100 हुन्छ होइन, फाइनल कन्सन्ट्रेसन कति डिसइन्टिग्रेट भयो त्यो हेर्नुहोस् एक्सको भ्यालु, अनि त्यस पछाडि फर्मुला सिधै तपाईँले राख्न सक्नुहुन्छ। अब त्यस्तै किसिमबाट रेडियोएक्टिभै हामीले पढौँ। रेडियोएक्टिभ सब्सटेन्स डिसइन्टिग्रेट्स, यसलाई यहाँ 50 गराइदिउँ, क्वेसन चेन्ज गरेको छ तर पर्सेन्ट इन 20 सेकेन्ड। क्यालकुलेट द रेट कन्स्टेन्ट फर द रिएक्सन। अब तपाईँहरूलाई मैले योभन्दा अघिल्लो क्लासमा सिकाएको थिएँ हाफ लाइफ टाइमको बारेमा। हाफ लाइफ टाइम भनेको के हो? कुनै पनि स्पेसिस होइन 50% डिसइन्टिग्रेट्स हुनको लागि लाग्ने समय, अथवा हाफ कन्सन्ट्रेसन डिसइन्टिग्रेट्स हुनको लागि लाग्ने समयलाई हामीले के भनेका थियौँ? हाफ लाइफ टाइम भनेका थियौँ। यहाँ 50% डिसइन्टिग्रेट्स भनेर आफै सोधेको छ, आफै भनिदिएको छ। यो के हो त भन्दाखेरि 20। अब यहाँ तपाईँहरूले इनिसियल कन्सन्ट्रेसन ए इज इक्वल टु 100 अनि फाइनल कन्सन्ट्रेसन अफ प्रोडक्ट एक्स इज इक्वल टु 50 गराएर गर्दाखेरि पनि एउटै एन्सर आउँछ। तर सिधै अब विद्यार्थीले बुझिसके पछाडि त 50% डिसइन्टिग्रेट भयो भनेर सोधेको छ भनेपछि त्यो नै के हो त? त्यो टाइम नै के हो? हाफ लाइफ टाइम हो। हाफ लाइफ टाइम भनेको के हो? टिएफ हो। टिएफ इज इक्वल टु हामीले कति लेख्न सक्यो? 20 सेकेन्ड सिधै लेख्न सक्यो। हुन त इनिसियल कन्सन्ट्रेसन ए इज इक्वल टु 100 होइन, त्यस्तै फाइनल कन्सन्ट्रेसन अफ प्रोडक्ट स्पेसिस एक्स इज इक्वल टु 50 भनेर गरे पनि हुन्छ। यति भएपछि त तपाईँले सिधै के निकाल्ने? हामीले रेट अफ डिके अथवा रेट कन्स्टेन्ट, फिजिक्समा रेट अफ डिके भन्छ। रेट कन्स्टेन्ट के इज इक्वल टु हामीले सिधै 0.693 अपन के हुने भयो त? टिएफ हुने भयो। 0.693 अपन टिएफको ठाउँमा हामीले कति लेख्नु भयो? 20 जति आयो त्यही नै हाम्रो के हुने भयो? पर सेकेन्ड एन्सर हुने भयो है। ठिक छ। यसरी चाहिँ हामीले यदि सिधै 50% भनेर दिएको छ भने यसरी चाहिँ हामीले गर्न सकिन्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन चाहन्छु। अब त्यस्तै किसिमबाट यदि नम्बर दिएको केसमा के गर्ने? थर्ड नम्बरमा रेडियो एक्टिभ सब्सटेन्स यसो गरौँ, नम्बरवाला गरौँ। 5 ग्राम रेडियोएक्टिभ सब्सटेन्स डिसइन्टिग्रेट्स इन्टु 2 ग्राम, यहाँ ख्याल गर्नु होला, इन्टु 2 ग्राम। क्यालकुलेट द रेट कन्स्टेन्ट फर द रिएक्सन। प्यारा विद्यार्थी भाइ बहिनीहरू, डिसइन्टिग्रेट्स भन्दा बित्तिकै यो भ्यालु एक्स हो। डिसइन्टिग्रेट्स इन्टु भन्दा बित्तिकै यो भ्यालु हो ए माइनस एक्स। यो याद गर्नु होला।
ल्याङ्ग्वेज पनि अलिअलि ख्याल गर्नुपर्छ। डिसइन्डिकेट्स भन्दा बित्तिकै यक्ष, डिसइन्डिकेट्स इन्टु भन्दा बित्तिकै ए माइनस यक्ष। अब त यो सुरुमा थियो हैन, इनिसियल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट ए इज इक्वल टु 5 ग्राम, गाह्रो छैन। अब हामीले के दिएको यो फाइनल कन्सन्ट्रेसन अफ इन्टु भनेपछि ए माइनस यक्ष दिएको, ठिक छ। डिसइन्डिकेट्स 2 ग्राम भनेको भए 2 ग्राम गयो भन्ने हुन्थ्यो। डिसइन्डिकेट्स इन्टु 2 ग्राम भनेको के हो त, 2 ग्राम बच्यो भनेको, अरू गयो 2 ग्राम बच्यो। डिसइन्डिकेट्स 2 ग्राम भनेको 2 ग्राम गयो, डिसइन्डिकेट्स इन्टु 2 ग्राम भन्यो भने 2 ग्राम चाहिँ बच्यो भन्ने कुरा ख्याल गर्नु होला। यसले के जानकारी दिएको छ भन्दाखेरि फाइनल कन्सन्ट्रेसन अफ प्रोडक्ट यक्स इज इक्वल टु त्यो 2 होइन, यो कसको फाइनल कन्सन्ट्रेसन हो, फाइनल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट नै हो। अहिलेको क्वेसन र अहिलेकोमा फरक छ, ख्याल गर्नु होला। અહીં के थियो र अहिले के थियो, અહીં डिसइन्डिकेट्स थियो त्यस कारणले यक्सको भ्यालु थियो, अहिले डिसइन्डिकेट्स इन्टु छ त्यस कारणले गर्दाखेरि के छ त यो चाहिँ रियाक्टेन्टको भ्यालु हो। रियाक्टेन्टको फाइनल कन्सन्ट्रेसन ए इज इक्वल टु 2 भयो, तपाईलाई निकाल्न पर्ने रेट कन्स्टेन्ट हो। नाउ रेट कन्स्टेन्ट के इज इक्वल टु 2.303 log a अपन a माइनस एक्स ओभर टी। यहाँ टाइम दिन भुलेको रहेछ, इन्टु 2 ग्राम इन 20 सेकेन्ड, અહીં के हो यो 20 सेकेन्ड है। ल अब त्यस पछाडि कति भयो त 2.303 log a को भ्यालु 5 ग्राम भयो, ए माइनस एक्सको भ्यालु तपाईँले त्यहाँ थाहा पाइसक्नुभयो। 2 अपन टाइम भनेको अघि नै के क्वेसन हो त्यो 20 सेकेन्ड है, कति आयो त्यो निकाल्न सक्नुहुन्छ। यो केमा आयो पर सेकेन्डमा, यसरी गर्नु होला है प्यारा विद्यार्थी भाइ बहिनीहरू। अब 5 ग्राम दियो भने यो इनिसियल कन्सन्ट्रेसन भयो, पर्सेन्टको केस भयो भने ए इज इक्वल टु 100 हुने भयो हैन। यदि पर्सेन्ट दिएन भने जति दिएको छ त्यो इनिसियल कन्सन्ट्रेसन हुन्छ र त्यो भइहाल्यो सुरुको कन्सन्ट्रेसन। अब इन्टु भन्दा बित्तिकै ए माइनस एक्स रहेछ, फाइनल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट रहेछ भन्ने बुझ्नु होला। त्यस्तै डिसइन्डिकेट्स मात्रै दिएको रहेछ भने फाइनल कन्सन्ट्रेसन अफ प्रोडक्ट रहेछ, यक्सको भ्यालु रहेछ भन्ने कुरा बुझ्नु होला। यसरी चाहिँ हामी गर्न सकिन्छ। त्यस्तै किसिमबाट पछिल्लो समयमा फेरि अलिकति थोरै कम्प्लेक्स खाले क्वेसनहरू पनि यहाँ सोधेको छ, त्यसको बारेमा थोरै प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिन चाहन्छु म। 4 नंबर ए रेडियोएक्टिभै पढौँ, पोलोनियम यता जर्मनियम यिनीका नामहरू अहिले लेख्नु आवश्यक छैन, क्वेसनहरू तपाईँहरूले बुकबाट यताउता हेर्न सक्नुहुन्छ। अ रेडियोएक्टिभ सब्सटेन्स डिसइन्टिग्रेट्स 60% इन 20 मिनट। यो धेरै वर्ष लाग्छ, खास मैले तपाईँहरूलाई क्वेसन बुझाउनको लागि मिनट सेकेन्ड यसरी जे लेखे पनि ख्याल गर्नु होला भनेर त्यो सिकाउन मात्रै खोजेको। 20 मिनट्स। क्यालकुलेट द टाइम रिक्वायर्ड फर 40% डिसइन्टिग्रेसन। ओके ल अब दुईटा कुरा आयो, फर 60% डिसइन्टिग्रेसन एकातिर, अर्कोतिर के आयो फर 40% डिसइन्टिग्रेसन। यसमा टाइम दिएको छ, उसमा टाइम निकाल्न भनेको छ। रेट कन्स्टेन्ट भनेको एउटा रिएक्सनको लागि कन्स्टेन्ट हुन्छ, यसको रेट कन्स्टेन्ट भनेको यसको रेट कन्स्टेन्ट नै हो, किन एउटै छ नि त हैन, त्यही रेडियोएक्टिभ सब्सटेन्स हो भनेपछि अब यहाँनिर तपाईलाई त समस्या कुरै भएन। इनिसियल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट ए इज इक्वल टु 100, दायाँमा कुरै गर्नु पर्ने लेट 100 ग्राम लेखिदिउँ, केही फरक पर्दैन है, जे लेख्नुहोस् तपाईँले हैन। अब त्यस पछाडि यो लेट हो, मानेको यो मानेको कुरा हो। अनि 60% डिसइन्टिग्रेट्स भनेपछि फाइनल
कन्सन्ट्रेसन अफ प्रोडक्ट हो यो x इज इक्वल टु 60 टाइम दिएको छ टाइम रिकर्ड फर डिसइन्टिग्रेसन t इज इक्वल टु 20 मिनट दिएको छ हैन नाउ हामीले त रेट कन्स्टेन्ट निकाल्ने हो यहाँ रेट कन्स्टेन्ट के इज इक्वल टु कति हुन्छ 2.303 log a अपन a माइनस x ओभर t यो फर्मुला याद गरिराख्नुहोस् 2.303 log a भनेको 100 अपन 100 माइनस 60 ओभर 20 यहाँ आयो कि आएन पर सेकेन्ड एउटा केही आयो नि हैन पर सेकेन्ड आयो के को भ्यालु आयो यो क्याल्कुलेसन तपाईहरुले गर्नुस् क्याल्कुलेटर लिएर बस्नु भएको छ त्यस्तै किसिमबाट यहाँ 60% 40% डिसइन्टिग्रेसनको लागि पनि के हुने भयो त है इनिशियल कन्सन्ट्रेसन a इज इक्वल टु 100 भयो यो पनि सेम भयो हैन फाइनल कन्सन्ट्रेसन अफ प्रोडक्ट x इज इक्वल टु यहाँ चाहिँ आएर 40 हुने भयो हैन टाइम t इज इक्वल टु वाट हामीलाई चाहिएको यही हो नाउ रेट कन्स्टेन्ट k इज इक्वल टु के हुने भयो 2.303 log a अपन a माइनस x ओभर t भयो हामीलाई चाहिएको t हो t इज इक्वल टु 2.303 log a भनेको कति छ 100 अपन कति भयो 100 माइनस यहाँ चाहिँ कति छ x को भ्यालु 40 छ है 40 अपन यहाँ कति हुने भयो के यो के को भ्यालु तपाईले यहाँबाट ल्याएर यहाँ राख्दिनुस् क्याल्कुलेसन गर्नुस् जति आउँछ के आयो आन्सर पर मिनेटमा आयो है मिनेटमा आयो यसरी हामीले जुन फर्स्ट ल के अरे यो जुन यो चाहिँ हाम्रो फर्स्ट अर्डर अफ रिएक्सन जीरो अर्डर अफ रिएक्सन को हामीले हिसाब चाहिँ यसरी गर्न सक्छौं प्यारा विद्यार्थी भाइ बहिनीहरु अब मैले यस पछाडी तपाईहरुलाई नेक्स्ट क्लासमा सेकेन्ड अर्डर अफ रिएक्सन सित सम्बन्धित न्यूमेरिकल प्रब्लमहरु भोल्युम डिपेन्डेन्ट र कन्सन्ट्रेसन डिपेन्डेन्ट न्यूमेरिकल प्रब्लमहरु तपाईहरुको समीपमा राख्ने बाचा सहित अहिले भने यो क्लासबाट तपाईहरुको समीपबाट म योगराज पोखरेल पनि बिदा हुन चाहन्छु केही तपाईहरुलाई चाहिँ कन्फ्युजन लागेको खण्डमा अथवा तपाईहरुले चाहिँ यो क्लासबाट केही तपाईहरुलाई त्यस्तो प्रतिक्रिया कमेन्ट दिनु परेमा अवश्य पनि कमेन्ट दिनुहुनेछ भन्ने बाचा सहित म योगराज पोखरेल पनि बिदा हुन चाहन्छु नमस्ते थ्यांक यू